खासमा तारिकलाई चाहिँ दुई प्रकारका तारिक भनेर मान्ने गरिन्छ। एउटा साधारण तारिक, अर्को भनेको चाहिँ पेशी तारिक। साधारण तारिकमा मुद्दामा खास गरी पक्षको अथवा पक्षको वारिसको त्यहाँ अदालत गएर एउटा आफ्नो उपस्थिति जनाउने मात्रै काम हुन्छ साधारण तारिकमा। र साधारण तारिकमा अर्को कुरा के हुन्छ भन्दा पेशी कहिले तोकियो त्यो कुरा चाहिँ साधारण तारिकमा उपस्थित हुँदा त्यो जानकारी प्राप्त हुन्छ। एउटा भयो साधारण तारिकमा, त्यति नै हो, त्यहाँभन्दा थप मुद्दाको कुनै पनि कारवाही हुँदैन। अब अर्को भनेको पेशी तारिक हुन्छ। पेशी तारिकमा चाहिँ त्यो पेशी भन्ने बित्तिकै के हो भन्दाखेरिमा मुद्दाको मिसिल सम्बन्धित बेन्चमा पेस हुने कामलाई चाहिँ पेशी भनेर भनिन्छ। पेशीमा चाहिँ मुद्दाको मिसिल न्यायाधीश समक्ष बेन्च समक्ष पेस गरिन्छ र अनि बेन्चले चाहिँ मिसिल हेरेर मुद्दामा के कारवाही अगाडि बढाउनु पर्ने रहेछ भन्ने सन्दर्भमा आदेश गर्छन् र त्यो आदेश गरेको आदेशलाई चाहिँ अदालतको प्रशासनिक निकायबाट कार्यान्वयन गर्नुपर्छ। अनि आदेश भएअनुसारको त्यो आदेश भएअनुसारको काम पुरा नभएसम्म फेरि पनि साधा तारिकमा राखिन्छ। अनि त्यो काम पुरा भइसकेपछि फेरि अब फर्दर के कारवाही अगाडि बढाउनु पर्ने हो, अर्को पेशी हालेर फेरि फर्दर अर्को कारवाही मिसिल पेस हुन्छ र अर्को कारवाही अगाडि बढाइन्छ। अनि त्यो अर्को कारवाही अगाडि बढाउनको लागि आदेश हुन्छ होइन। यस किसिमबाट चाहिँ साधा तारिक र पेशी तारिक भनेर चाहिँ दुई खालको तारिक हुन्छ। अब यो मुद्दामा चाहिँ मुद्दाका पक्षहरूलाई तारिकमा राख्नुपर्ने भन्ने सन्दर्भमा कानुनी व्यवस्था छ। यो तारिकका सन्दर्भमा खास गरी मुलुकी देवानी कार्यविधि संहिताको अनुसूची के अरे मुलुकी देवानी कार्यविधि संहिताको परिच्छेद 12 चाहिँ यो तारिकसँग सम्बन्धित कानुनी व्यवस्था रहेको छ। अब जस अन्तर्गत कानुन अथवा अदालतको आदेश बमोजिम चाहिँ तारिकमा बस्नु नपर्ने अवस्थामा बाहेक, कानुन बमोजिम कुनै मुद्दामा तारिकमा बस्नु पर्दैन भनेको छ अथवा अदालतले नै आदेश गरेर तारिक मुद्दाको पक्षले अब तारिकमा रहिराख्नु पर्दैन भनेर भनेको अवस्थामा बाहेक, अदालतले चाहिँ मुद्दाका प्रत्येक पक्ष भनेको दुवै पक्षलाई चाहिँ तारिकमा राखेर मुद्दाको कारवाही सुनवाई र किनारा गर्नुपर्छ भनिएको छ, जुन कुरा मुलुकी देवानी कार्यविधि संहिताको दफा 135 भनेको छ। र अदालतले वादी र प्रतिवादी दुवै पक्षको प्रमाण बुझिसकेपछि कुनै पक्षले अब म तारिकमा रहन चाहन्न तारिकमा नराखी पाऊँ भनेर चाहिँ अदालत समक्ष निवेदन गरेर अदालतको अनुमति लिएर तारिकमा नबस्न सक्ने पनि व्यवस्था छ। र अब मुद्दाका पक्षलाई वादी प्रतिवादीहरूलाई अथवा चाहिँ वादी प्रतिवादीहरूलाई अथवा चाहिँ पुनरावेदक प्रत्यर्थीहरूलाई अथवा चाहिँ निवेदक प्रत्यर्थीहरूलाई तारिक तोक्दाखेरिमा एउटै तारिक एकै दिनको तारिक तोक्नुपर्छ। एउटालाई एक दिन, अर्कोलाई अर्को दिन, यसरी तारिक तोक्नु हुँदैन। एउटा मुद्दाका दुवै पक्षलाई एउटै मितिको तारिक तोक्नुपर्छ। र अदालतले चाहिँ फिरा दर्ता भएपछि वादीलाई प्रत्युत्तर पत्र दाखिल हुने म्यादको अड्कल गरेर प्रत्युत्तर पत्र पर्ने अथवा पर्न सक्ने अवधि कटाएर तारिक तोक्नुपर्छ। भनेको जब फिरात पत्र दायर हुन्छ, फिरात पत्र दायर भएपछि नै वादीलाई चाहिँ तारिक तोक्नुपर्छ। र प्रतिवादीले म्याद बुझेर अनि म्याद बुझेअनुसार म्यादभित्र प्रत्युत्तर यति समयसम्म टेन्टेटिभली आउला भनेर चाहिँ एकपक्षीय तारिक वादीलाई मात्रै तारिक दिएर राख्छ र त्यसपछि प्रतिवादीले प्रत्युत्तर फिराएपछि अनि प्रत्युत्तर फिराएको दिन चाहिँ प्रत्युत्तर दर्ता गरेपछि अगाडि वादीलाई कुन दिनको तारिक तोकेको छ, त्यो प्रत्युत्तर फिराइसकेपछिको कुन दिनलाई तारिक तोकेको छ, त्यो दिनको चाहिँ तारिक प्रतिवादीलाई नै त्यही दिनको तारिक वादीलाई पहिले दिएकै दिनको तारिक दिएर अनि अर्को तारिकदेखि वादी प्रतिवादीलाई चाहिँ एकै ठाउँमा अथवा मुद्दा जोडेर चाहिँ अनि दुइटैलाई फेरि तारिक दिँदाखेरिमा सँगै राखेर एउटै मितिको तारिक दिनुपर्छ भन्ने हो। अब तारिक तोक्दाखेरिमा चाहिँ प्रयोजन पनि खुल्लाउनुपर्छ भन्ने चाहिँ संहिताको दफा 137 छ। प्रयोजन भनेको के भन्दा तारिक तोकेको दिन, अघि मैले भने साधा तारिक र पेशी तारिक, अब पेशी तारिक साधा तारिकमा फलाना दिन उपस्थित हुनेछु भन्ने मात्रै प्रयोजन भने भयो र पेशी तारिकमा के पेशीमा के हुने हो त्यो कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ। अब किनभनेदेखि मुद्दाको पक्षले
त्यो अदालतको आदेश बमोजिमका कुनै पनि प्रमाणहरू लानुपर्ने हुनसक्छ, अथवा अदालतले के गर्न मुद्दाको पक्षलाई भन्नु भनेको छ सो गर्नुपर्ने हुनाले चाहिँ त्यो तारिख तोक्दाखेरिमा प्रयोजन पनि खुलाउनुपर्छ होइन। जस्तै लिखत पापे लिखत फलानु पेशी तारिखमा लिखत सकल लिखत पेश गर्ने आदेश भएको छ भनेर भनिदिनु पर्यो, अनि त्यो तारिखको दिन चाहिँ मुद्दाको पक्षले आफ्नो लिखत कागज छन् भने लिखत प्रमाणहरू छन् भने त्यस्ता लिखत प्रमाण सकल लिखत प्रमाणहरू लिएर हाजिर हुन्छ अदालतमा र उसले बुझाउन पाउँछ। त्यसै गरी अब फलानु अर्को तारिखमा फलानु मितिको फलानु तारिखमा चाहिँ साक्षी बुझ्ने भन्ने तारिख पेशी तोकेको छ भनेर भनिदियो भनेदेखि त्यो दिनको लागि उसले चाहिँ त्यो तारिखमा आफ्ना साक्षीहरू लिएर उपस्थित हुन्छ। त्यसले गर्दा यसरी प्रयोजन तोक्नुपर्ने भन्ने चाहिँ यो संहितामा उल्लेखित छ। त्यसै गरी तारिख जुदाइदिनु नहुने भन्ने सन्दर्भमा पनि यो मुलुकी देवानी कार्यविधि संहितामा त्यो व्यवस्था छ। भनेको कुनै एउटै व्यक्तिको एकभन्दा बढी अदालतमा मुद्दा रहेछ भने अब त्यसरी अदालत मुद्दामा तारिख लिनुपर्ने अदालत चाहिँ कम्तीमा 15 किलोमिटरभन्दा बढीको दुरीमा रहेछन् भने चाहिँ मुद्दाको पक्षले मेरो यो दिन फलानु अदालतमा तारिख छ त्यसले गर्दा त्यो दिन तारिख नराखी पाऊँ भनेर फाँटमा चाहिँ तारिख दिने फाँटमा चाहिँ भन्यो भनेदेखि स्वाभाविक रूपमा फाँटवालाले त्यो दिन तारिख जुगाएर राख्नु हुँदैन, किनभने 15 किलोमिटरभन्दा बढी दुईपट्टि हिँडेर मुद्दाको पक्षले तारिख बुझ्न गाह्रो हुन्छ भनेर कानुनले चाहिँ यदि चाहिँ 15 किलोमिटरभन्दा बढी टाढाका अदालतहरूमा एउटै मितिमा तारिख तोकिएको छ भने त्यसरी एकै मितिमा तारिख तोक्नु हुँदैन भन्ने चाहिँ यो कानुनी व्यवस्था छ। अब त्यसपछि चाहिँ कुनै व्यक्ति एकै अदालतमा एउटै वादी अथवा प्रतिवादी भएको एकभन्दा बढी मुद्दामा तारिखमा बसेमा चाहिँ उसलाई चाहिँ त्यस्तो बिहोरा खुलाएर एकै तारिख तोक्न अथवा एकै दिनको तारिख तोक्न अदालतमा निवेदन गरेमा चाहिँ अदालतले सम्भव भएसम्म सबै मुद्दाका लागि एउटै दिनको तारिख तोकिदिनुपर्छ। एउटै व्यक्तिले विभिन्न मुद्दामा तारिख लिन्थ्यो अनि त्यसरी तारिख लिँदाखेरिमा चाहिँ एउटै दिनमा चाहिँ तारिख त पारिदिएदेखि एकै दिनमा आउँथेँ र त्यसपछि चाहिँ एकै दिन तारिख लिन्थेँ सबै मुद्दाको सकिन्थ्यो भन्ने ठान्छ र त्यही अनुसारले माग गर्छ भने सकेसम्म त्यो मिल्ने गरी त्यो सुविधा मुद्दाको पक्षले पाउने गरी अदालतले तारिख तोक्नुपर्छ भन्ने हो। यसरी तारिख तोकेको अवस्थामा चाहिँ मुद्दाको पक्ष अदालतको कुनै एक फाँटमा तारिखमा हाजिर भएदेखि चाहिँ र अरू फाँटमा फाँट अरू फाँटमा पनि मुद्दा भएमा चाहिँ त्यस्तो अवस्थामा अरू कुनै फाँटमा रहेको कुनै मुद्दामा तारिख नलिकन गएछ भने पनि उसले कुनै एउटा मुद्दामा तारिख लिएको छ भने सो व्यक्ति चाहिँ त्यस दिन तारिख लिएको भन्ने मानिन्छ भन्ने हो। किनभने अदालतमा उपस्थित भएपछि कुनै मुद्दाको तारिख लिन सक्ने कुनै मुद्दाको तारिख लिन नसक्ने भन्ने हुँदैन, त्यसले गर्दाखेरिमा कुनै मुद्दामा तारिख लिएको रहेछ भने अरू मुद्दा अदालतमा त्यसै दिन अरू मुद्दामा पनि तारिख परेको रहेछ र उसले तारिख लिन नभ्याएको रहेछ भने पनि अथवा तारिख नलिकन गएछ भने पनि त्यो दिन तारिख लिएको भन्ने मान्नुपर्छ भन्ने चाहिँ ऐनको व्यवस्था छ। अनि यो तारिख तोकिएको दिन मुद्दाको कुनै पक्ष अदालतमा उपस्थित भयो भने अदालतले चाहिँ मुलुकी देवानी कार्यविधि संहिताको अनुसूची 12 बमोजिमको तारिख भरपाईमा पनि उसको सही छाप गराएर उसलाई उपस्थितिको जनाउ दिनुपर्छ भन्ने कानुनी व्यवस्था छ। र कुनै पक्ष अदालतमा उपस्थित नभएन भने उसको तारिख उसले तारिख गुजारेको मानिन्छ र त्यस कुरा चाहिँ सम्बन्धित अधिकारीले प्रमाणित गरेर राख्नुपर्छ। तारिख गुजार्यो भनेदेखि के हुन्छ भन्दाखेरि कानुनले थाम्न पाउनेसम्म थाम्न पाउँछ, थाम्न पाउने म्याद सकिएछ अब थाम्न नपाउने अवस्थाको तारिख गुजारेछ भनेदेखि अब त्यो तारिख गुज्रिन्छ होइन मानिन्छ। अब तारिखमा हाजिर हुनुपर्ने व्यक्ति थुनामा परेको छ भने त्यसको सन्दर्भमा सम्बन्धित अदालतलाई जानकारी गराउनुपर्छ भन्ने कानुनी व्यवस्था पनि छ। यसै तारिख तोकिएको दिन अदालतमा हाजिर हुनुपर्ने व्यक्ति कारणवश थुनामा परेर उपस्थित हुन सकेनछ अथवा उसको चाहिँ कुन मुद्दामा आफू थुनिएको हो त्यसको जानकारी उसले आफैले त्यो मुद्दाको तारिख बुझ्नुपर्ने अदालतमा चाहिँ ऊ त थुनामा परेपछि ऊ गएर जानकारी दिन सक्ने भएन, उसका एका सबलका परिवारका सदस्य अथवा कानुन व्यवसाय अथवा वारिसले चाहिँ त्यस्तो अदालतलाई चाहिँ फलानु मुद्दा परिरहेको फलानु व्यक्ति चाहिँ पक्राउ परेर यस्तो मुद्दामा पक्राउ परेर थुनामा रहेकोले गर्दा यो मुद्दामा तारिखमा हाजिर हुन नसक्ने भनेर चाहिँ जानकारी गराउनुपर्छ। अब यसरी चाहिँ कुनै व्यक्ति थुनिएको जानकारी पाएमा अदालतले पनि उसलाई चाहिँ के कारणमा थुना के कारणले पक्राउ परेर थुनामा राख्नु परेको हो र कति अवधिसम्म थुनामा राख्नुपर्छ भन्ने सन्दर्भमा उसले जानकारी माग्नुपर्छ भन्ने छ।
यसरी जानकारी माग गरेकोमा चाहिँ सम्बन्धित निकायले थुनिएको व्यक्ति थुना परेको कारण र थुनामा बस्नुपर्ने सम्भाव्य दिन समेत खुलाएर थुनाबाट तत्काल मुक्त हुन नसक्ने अवस्था भएदेखि त्यसको जानकारी मुद्दा परेको अदालतलाई तुरन्त दिनुपर्छ भनिन्छ। अब यसरी चाहिँ थुनामा गो परेको व्यक्ति एक महिनासम्ममा छुट्ने जानकारी प्राप्त भयो भने उसले छुटेको मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र तारिकमा हाजिर हुन आएमा सोही दिनलाई हाजिर भएको दिनमा नै कानुन बमोजिम तारिक तोकी मुद्दाको कारवाही गर्नुपर्छ भन्ने छ। अब यसरी चाहिँ थुनामा रहेको व्यक्ति एक महिनाभन्दा बढी अवधि थुनामा रहने थुनाबाट मुक्त हुने दिनको ठेगान नभएको अथवा थुनाबाट तत्काल मुक्त हुन नसक्ने अवस्था रहेको जानकारी प्राप्त भयो भने चाहिँ त्यस्तो अवस्थामा मुद्दाको कारवाही सुनवाई र किनारा गर्न निजलाई पर्खाउनु पर्ने छ पर्दैन भन्ने चाहिँ ऐनको व्यवस्था छ। अनि थुनामा परेको व्यक्तिले त्यस्तो अवधि आफूले गर्नुपर्ने काम अरू कसैबाट गर्न वारिस दिइपठाएको छ भने त्यसरी नियुक्त वारिसले उसको निजको तर्फबाट त्यस्तो काम गरिदिन सक्दछ। अब तारिक गुजारेमा पनि कारवाही मुद्दाको कारवाही रोक्नु नहुने सन्दर्भमा पनि कानुनी व्यवस्था रहेको छ। देवानी कार्यविधि संहिताको दफा 141 अनुसार चाहिँ अदालतबाट तोकिएको तारिकका दिन मुद्दाको कुनै पक्ष अनुपस्थित भयो भने पनि अनुपस्थित भएर तारिक गुजारेर परिषद 21 बमोजिम तारिक थमाउन पाउने थामी पाउने अवधि पनि सकिएसकेपछि अब अदालतले चाहिँ त्यो मुद्दाको कारवाही अगाडि बढाउनु हुन्छ। अब यसरी अगाडि बढाउने सन्दर्भमा के गर्न सक्छ भन्दाखेरिमा प्रति उत्तर पत्र पेस नहुँदै वादीले तारिक गुजारेको छ भने फिरा दाबी डिसमिस गर्नुपर्छ, किनभने वादीले मुद्दा छोड्यो भने मुद्दा डिसमिस हुन्छ। दोस्रो भनेको प्रत्युत्तर पत्र पेस भएपछि वादीले तारिक गुजार्यो भनेदेखि प्रतिवादीले फिरा दाबी आंशिक वा पुरै स्वीकारेको देखिन आयो भने ठहरेको हदसम्म फैसला गर्नुपर्छ र त्योभन्दा बढी भनेको डिसमिस गर्नुपर्छ। अर्को भनेको प्रतिवादीले प्रत्युत्तर पत्र पेस नगरेमा अथवा प्रत्युत्तर पत्र पेस गरेपछि उसले चाहिँ तारिक गुजारेर वादीबाट पेस गरिएको भएका फिरात प्रमाणहरू र प्रतिवादीको प्रमाण बुझि त्यसको आधारमा ठहरे बमोजिम फैसला गर्नुपर्छ प्रतिवादीले तारिक गुजार्दा। अनि फिरात पत्र दर्ता भएपछि वा प्रत्युत्तर पत्र पेस भएपछि वादी तथा प्रतिवादी दुवैले तारिक गुजार्यो भने त्यस्तो मुद्दा डिसमिस गर्नुपर्छ भन्ने छ। अब तर यस्ता मुद्दाहरू डिसमिस भएकोमा चाहिँ सोही वादीको उही प्रतिवादी उपर त्यसै विषयमा चाहिँ अर्को फिरात पत्र लाग्न सक्दैन, किनभने पटक पटक मुद्दा गर्न पाइँदैन, एउटै इस्युमा एकचोटि मात्रै मुद्दा गर्न पाइन्छ होइन। अब कतिपय अवस्थामा मुद्दाको पक्ष तारिकमा बसिरहनु नपर्ने सन्दर्भमा पनि मुलुकी देवानी कार्यविधि संहितामा उल्लेखित छ, जस अन्तर्गत दफा 142 चाहिँ दफा 142 अनुसार चाहिँ यो परिच्छेद 12 तारिक सम्बन्धी व्यवस्था मुलुकी देवानी कार्यविधि संहिताको यो परिच्छेद 12 जुन तारिक सम्बन्धी व्यवस्था हो यो परिच्छेदमा यहाँ चाहिँ जेसुकै कुरा लेखेको भए पनि कानुन बमोजिम नेपाल सरकार प्रदेश सरकार अथवा स्थानीय तह संवैधानिक निकाय अदालत वादी वा प्रतिवादी अदालत वादी वा यी निकायहरू वादी अथवा प्रतिवादी भएको मुद्दामा नेपाल सरकार प्रदेश सरकार स्थानीय तह संवैधानिक निकाय अदालतको तर्फबाट अदालतमा उपस्थित भएर तारिकमा बस्नु पर्दैन। अब मुद्दाको प्रमाण परीक्षण गर्दाखेरिमा सुनवाई गर्दा अथवा अदालतले उपस्थित हुन भन्ने आदेश दिएको दिन चाहिँ नेपाल सरकार संवैधानिक निकाय अथवा अदालतको प्रतिनिधित्व गर्न सरकारी वकिल र प्रदेश सरकार र स्थानीय तहको प्रतिनिधित्व गर्न प्रचलित कानुन बमोजिम तोकिएको अथवा खटिएको वकिल उपस्थित हुनुपर्छ। अब पुनरावेदन तहको मुद्दामा तारिक नराखे पनि कारवाही हुन सक्छ भन्ने कानुनी व्यवस्था छ। अदालतले अन्यथा आदेश दिएको अवस्थामा बाहेक पुनरावेदन तहको मुद्दामा मुद्दाको पक्षलाई तारिकमा नराखी मुद्दाको कारवाही सुन गरेर किनारा गर्न सक्दछन् भन्ने सन्दर्भमा पनि मुलुकी देवानी कार्यविधि संहिताको दफा 143 चाहिँ उल्लेखित छ। यसरी तारिक राख्दाखेरिमा अदालतले दुवै पक्षलाई तोकि एकै दिन तोकिएको दिन तारिक दिनुपर्छ, तारिकमा उनीहरू उपस्थित हुनुपर्छ, उपस्थित भएर मुद्दाको कारवाहीको सन्दर्भमा जानकारी लिन सक्छन् तारिकमा चाहिँ। अनि अब त्यसपछि यो मुद्दामा तारिक चाहिँ त्यस किसिमले चाहिँ तारिक सम्बन्धी कानुनी व्यवस्था पनि यो मुलुकी देवानी संहितामा रहेको छ। बुझियो तारिकको सन्दर्भमा बुझियो कि तारिकको बारेमा केही बुझ्नुपर्ने भयो? तारिकको बारेमा बुझियो सर? यो पेसी तारिकको विषयमा अलिकति भनिदिनु न अझै।
बेसी तारिक भनेको चाहिँ तारिक एक किसिमको तारिक हो होइन, सादा तारिकमा चाहिँ मुद्दाको कारवाही केही पनि अगाडि बढ्दैन, सादा तारिकमा मुद्दाको मिसिल पनि बेन्च समक्ष पेस हुँदैन, त्यो फाँटमै रहन्छ। फाँटमा गएर चाहिँ अब त्यो मुद्दामा अर्को दिन अर्को चोटिलाई ता पेसी तोक्छ कि अथवा के गर्छ कि भन्ने सन्दर्भमा चाहिँ बुझेर मुद्दाको पक्षहरूले तारिक लिएर हिँड्छन् होइन। तारिक लिनु भनेको एउटा साइन गर्ने हो, उपस्थिति जनाउने हो, साइन गरेर त्यति गरेर हिँड्ने हो। पेसी भन्ने बित्तिकै पेस हुने भएको कारणले कहाँ पेस हुने भन्दा मुद्दा इजलास समक्ष पेस हुने, बेन्च समक्ष पेस हुने, न्यायाधीश समक्ष पेस हुने भएको कारणले गर्दा त्यसलाई पेस हुने तारिक होइन, मुद्दा न्यायाधीश समक्ष न्यायाधीशको इजलास समक्ष पेस हुने तारिक भनेर पेसी तारिक भनेर भने हो। त्यो दिन चाहिँ प्रत्येक पेसीमा चाहिँ हेर्न भ्याएसम्म मुद्दाहरू पेसीमा चढेका मुद्दाहरू पेस हुन्छ बेन्चमा। अब कहिलेकाहीँ मुद्दा धेरै भएको कारणले पछाडिका मुद्दा हेर्नु नभ्याएर चाहिँ फिर्ता हुन त्यो दिन कारवाही अगाडि नबढ्न पनि सक्छ। कुनै मुद्दामा कानुन व्यवसायीहरू उपस्थित हुन नसक्ने भनेर, कुनै पेसीहरूमा कानुन व्यवसाय उपस्थित हुन नसक्ने भनेर पनि त्यस्ता मुद्दाहरू पेसीबाट हट्न सक्छन्। कुनै मुद्दाहरूमा चाहिँ मुद्दाको पक्ष स्वयंको तर्फबाट पनि कानुन व्यवसायीहरूले हटाउन पाउँछन्, जुन चाहिँ अदालती नियमावलीमा चाहिँ यो कानुनी व्यवस्था छ कि कानुन व्यवसायीले सम्बन्धित कानुन व्यवसायले बढीमा 3 पटक 2 पटकसम्म पेसी स्थगित गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। अब यो पेसीमा चाहिँ खास गरी के हुने हो भन्दा मुद्दा हेरिने हो, मुद्दाको मिसिल हेरिन्छ, अनि सुनवाई हेरिङै गर्नुपर्ने रहेछ भने बहस पैरवी पनि बहस पनि गर्नुपर्ने हुनसक्छ होइन। अब पेसी पटक पटक विभिन्न पटक हुन्छ, विभिन्न प्रयोजनले हुन्छ, खास गरी ता यो प्रमाण बुझ्ने प्रयोजनले हुन्छ। अब प्रमाण बुझ्दाखेरिमा सकल कागज झिकाउनु पर्ने देखियो अनि देखे न्यायाधीशले मिसिल अध्ययन गर्दा भनेदेखि त्यो तारिक त्यो पेसीमा चाहिँ सकल अर्को अर्को तारिकमा सकल कागज लिई उपस्थित हुने भनेर चाहिँ अब त्यो आदेश गर्छन् र अनि त्यही अनुसार चाहिँ तारिक दिँदाखेरिमा अदालतको कर्मचारीले फलानु मितिमा चाहिँ तपाईँको चाहिँ सकल कागज तपाईँले पेस गर्नुपर्छ भनेर चाहिँ जानकारी दिन्छन्। अनि त्यो मितिमा चाहिँ त्यो मितिभित्रमा चाहिँ यो सकल कागज पेस गर्नु पर्यो। अब त्यसै गरी कुनै मुद्दामा फलानु मितिमा चाहिँ फलानु तारिकमा चाहिँ साक्षी झिकाउने भनेर चाहिँ त्यो मुद्दाको मिसिल हेर्दा मिसिल पेस भएर न्यायाधीशले मुद्दा हेर्दाखेरिमा साक्षी बकपत्र गराउनु पर्ने रहेछ भने साक्षी पेस गर्ने भन्ने आदेश गरिदिन्छन्। सो अनुसार चाहिँ त्यो के अरे मुद्दाको सुनवाई हुन्छ न्यायाधीशबाट, त्यो कुरा हेर्छन्। 1 मिनट है। अब यसरी यो पेसी तारिकको दिन भनेको चाहिँ मुद्दाको मिसिल बेन्च समक्ष न्यायाधीश समक्ष पेस हुने र न्यायाधीशले चाहिँ देखिएका मिसिल अध्ययन गर्दाखेरिमा देखिए बमोजिमका प्रमाणहरू बुझ्नको लागि आवश्यक आदेश गर्न सक्छन्। र कुनै कुनै प्रमाण चाहिँ मुद्दाको पक्ष अथवा उसको कानुन व्यवसायीले चाहिँ न्यायाधीश समक्ष चाहिँ भन्नुपर्ने, यो चाहिँ यसो गरी पाउँ श्रीमान भन्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा मुद्दाको पक्ष अथवा कानुन व्यवसायीले नै उपस्थित भएर इजलास समक्ष न्यायाधीश समक्ष त्यो भन्नुपर्ने गरी पनि हुनसक्छ। अनि त्यसरी चाहिँ यस्तो गरी पाउँ श्रीमान भनेर चाहिँ मुद्दाको पक्ष अथवा कानुन व्यवसायीले भनेको कुरा न्यायाधीशलाई उपयुक्त लाग्यो भने अनि न्यायाधीशले त्यस्तो किसिमको आदेश पनि गरिदिन सक्छन्। अनि अब सबै प्रमाणहरू बुझ्नको लागि चाहिँ पेसी तोकिएको हुन्छ र पेसीमा मात्रै चाहिँ चाहिँ त्यो मुद्दाको मिसिल चाहिँ न्यायाधीशसँग चाहिँ पेस हुन्छ, सादा तारिकको दिन पेस हुँदैन होइन। त्यसले गर्दाखेरिमा यी दुईवटा तारिकहरू दुई किसिमको तारिकहरूमा यसरी फरक छ, न्यायाधीशले मुद्दा हेर्ने दिन र न्यायाधीशले चाहिँ न्यायाधीश समक्ष मिसिल पेस नहुने दिन, त्यतिकै उपस्थिति मात्रै जनाउने दिन। अब त्यसो भए पक्षीलाई दुःख दिन मात्रै उपस्थिति जनाउनु पर्ने हो त तारिकमा भन्दा सादा तारिकमा भन्दा त्यति साह्रो चाहिँ होइन। कतिपय अवस्थामा चाहिँ अरू केही काम नभइकन पनि मात्रै एउटा चाहिँ उपस्थितिको दस्तखत गरेर हिँड्ने अवस्था हुन्छ भने कतिपय तारिकहरूमा चाहिँ तपाईँको फलानु दिन चाहिँ अर्को तारिकमा चाहिँ यति गते तारिक पऱ्यो, त्यो तारिक पेसी तारिक हो, अथवा तपाईँले यस्तो गर्नुपर्छ, त्यो दिन
के गर्नुपर्ने हो त्यो यसो गर्नुपर्छ तपाईँले यो कुरा बुझाउनुपर्छ यो कुरा ल्याउनुपर्छ आदि जे छ त्यो भनेर जानकारी गराउनको लागि चाहिँ त्यस्ता सादा तारिकहरू पनि हुन्छ। अनि एकपटक एउटा कुरा काम कुरा गर्न आदेश भइसकेपछि त्यो आदेशमा चाहिँ यस्तो यस्तो कार्य पुरा गरी पेस गर्नु भनेर चाहिँ न्यायाधीशबाट आदेश भएपछि अनि त्यहाँको प्रशासनिक प्रमुख निकाय रही श्रेष्ठदारहरूले चाहिँ अब त्यो कुन निकायबाट के काम गराउनु पर्ने हो त्यो नभएसम्म चाहिँ फाँटमा चाहिँ सादा तारिक दिइन्छ र अनि त्यो काम पुरा भएपछि फेरि पेसीमा चढाइन्छ। यसरी पेसी भनेको हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दा मुद्दा चाहिँ अदालतमा न्यायाधीशको बेन्चमा पेस हुने तारिकलाई पेसी तारिक भनेर चाहिँ यसरी बुझिने हो र पेसी तारिकमा नै चाहिँ मुद्दा न्यायाधीशले मुद्दाको मिसिल हेरेर के गर्नु के कारवाही अब गर्नुपर्ने फर्दर के कारवाही गर्नुपर्ने यो कुराको बारेमा आदेश गर्छन्। बुझ्यो बुझ्यो पेसीको बारेमा? बुझियो सर। अब यसरी चाहिँ हाम्रो चाहिँ संहितामा मुद्दाका पक्षलाई तारिकमा राख्नुपर्ने तारिक राख्दाखेरिमा दुइटै पक्षलाई चाहिँ एकै मितिको तारिकमा राख्नुपर्ने एउटै व्यक्ति विभिन्न तारिकमा चाहिँ उपस्थित हुँदा कुनै मुद्दामा तारिक लिएछ र कुनैमा लिएन छ भने पनि एउटै मितिको तारिकमा चाहिँ एउटामा उपस्थित भएर तारिक लिइसकेपछि अरू मुद्दामा पनि त्यही दिनको तारिकमा उपस्थित भएको मानिने अनि 15 किलोमिटरभन्दा बढी दुरीका अदालतहरूमा मुद्दा भएदेखि त्यस्तो अवस्थामा चाहिँ तारिक तोक्दाखेरिमा जुदाएर एकै दिन पारेर तोक्न नहुने यस किसिमका विभिन्न कानुनी व्यवस्था तारिक सम्बन्धी कानुनी व्यवस्था चाहिँ हाम्रो संहिताले संहितामा उल्लेखित छ। अब हामी चाहिँ कलेक्सन एन्ड इभ्यालुएसन अफ इभिडेन्स हेरौँ अर्को टपिक्समा कलेक्सन एन्ड इभ्यालुएसन अफ इभिडेन्स प्रमाण सङ्कलन र मूल्याङ्कन सम्बन्धी व्यवस्था हेरौँ। अब के कस्ता कुराहरूलाई अदालतले मुद्दाको सुनवाईका क्रममा प्रमाणमा लिनुहुन्छ भन्ने सम्बन्धमा हाम्रो प्रमाण ऐन 2031 दफा 3 जो प्रमाण ऐन पढिसकेका छ कि छैन होइन छ भनेदेखि चाहिँ जानेकै होला छैन भनेदेखि पनि अब पछि पढ्नुपर्छ। प्रमाण ऐन 2031 दफा 3 चाहिँ के भनेको छ भन्दा अदालतले मुद्दामा ठहर गर्नुपर्ने कुरा र त्यस्तो कुरासँग सम्बद्ध कुराको मात्र प्रमाण बुझ्न हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ र यो दफाको स्पष्टीकरण खण्डमा चाहिँ के भनिएको छ भन्दा सम्बद्ध कुरालाई स्पष्ट गर्न के भनिएको छ भन्दा सम्बद्ध कुरा भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित गर्न अथवा खण्डन गर्न सहायता हुने कुरालाई चाहिँ सम्झनुपर्छ भन्ने कुरा उल्लेखित छ। यसरी अदालतबाट के कस्ता कुरालाई प्रमाणमा चाहिँ लिनुपर्छ भन्ने सम्बन्धमा पनि प्रमाण ऐन 2031 दफा 9 चाहिँ उल्लेखित छ होइन यो दफा 9 बमोजिम मुद्दाको पक्षले व्यक्त गरेको कुनै कुरा यदि उसले आफूलाई सचेत अवस्थामा छँदै सचेत अवस्थामा आफूले भनेको र गरेको कुरा पूर्ण रूपमा बुझ्न सक्ने अवस्थामा रहेको समयमा र कुनै किसिमको यातना डर धाक धम्की नदिएर स्वतन्त्र रूपमा व्यक्त गरेको छ भने त्यसरी व्यक्त गरेको कुरालाई प्रमाणमा लिन हुन्छ भनेर चाहिँ उल्लेख गरेका छ। त्यसै गरी प्रमाण ऐनको दफा 10 चाहिँ कुनै काम घटना वा अवस्थाका सम्बन्धमा त्यस्तो काम गर्ने अथवा त्यस्तो घटनालाई चाहिँ प्रत्यक्ष रूपमा देख्ने थाहा पाउने अथवा त्यस्तो काम घटना अथवा अवस्थाबाट पीडित भएको व्यक्तिले चाहिँ त्यस्तो काम अथवा घटना भएको तत्काल अघि अथवा पछि मौकामा व्यक्त गरेको कुरालाई पनि प्रमाणमा लिन हुने भनेर चाहिँ दफा 10 उल्लेखित छ। त्यसै गरी प्रमाण ऐनको दफा 11 बमोजिम चाहिँ मृतक व्यक्तिले आफू मर्नु अगाडि आफ्नो होस छँदै आफू मरेको कारणका सम्बन्धमा व्यक्त गरेको कुरालाई नै प्रमाणमा लिन हुन्छ भनेर उल्लेख गरेको छ। अनि दफा 13 चाहिँ सार्वजनिक लिखित अथवा आदिमा उल्लेख भएका कुराहरू दफा 14 नियमित रूपमा राखिएका खाता बही किताब आदि पनि अन्य श्रेष्ठता जनिएका कुराहरूलाई पनि प्रमाणमा लिन हुन्छ भनेको छ। अनि दफा 15 चाहिँ पुस्तक अथवा लेखमा चाहिँ लेखिएका कुराहरूलाई पनि प्रमाणमा लिन हुन्छ भनिएको छ। अनि दफा 16 खास प्रकारका तथ्याङ्क सूचीपत्र विवरण आदिलाई प्रमाणमा लिन हुने भन्ने लेखिएको छ र दफा 17 चाहिँ अन्य मुद्दामा साक्षीले बकेका कुराहरूलाई पनि प्रमाणमा लिन मिल्छ भन्ने चाहिँ भनेको छ। तर कन्डिसन छ कस्तो अवस्थामा चाहिँ त्यसरी साक्षी मुद्दाका साक्षीले अन्यत्र अन्य मुद्दामा बकेका कुराहरूलाई पनि प्रमाण कस्तो अवस्था लिन सकिन्छ भन्ने कुरा पनि त्यसमा स्पष्ट गरेका छ।
अनि तहकिकात अथवा जाँचबुझको सिलसिलामा तयार भएका लिखतहरूलाई प्रमाणमा लिन्छ लिन मिल्छ होइन, जस्तै इन्भेस्टिगेसनका सबै कामहरू सबै डकुमेन्टहरू इन्भेस्टिगेसनका क्रममा तयार गरिएका सबै किसिमका डकुमेन्टहरूलाई प्रमाणमा लिन हुन्छ। अब त्यसै गरी अधिकार प्राप्त निकायले दिएका निशा अथवा प्रमाणहरूलाई पनि प्रमाणमा लिन मिल्छ, प्रमाण लाग्न सक्छन्। र प्रचलित नेपाल कानुन बमोजिम कुनै काम घटना अथवा अवस्थाका सम्बन्धमा तयार गरेको अथवा कानुन बमोजिम कानुनी कर्तव्य भएका व्यक्तिले आफ्नो कर्तव्य पालनको सिलसिलामा तयार गरेका प्रतिवेदन टिप्पणीहरूलाई पनि प्रमाणमा लिन मिल्छ भनिएको छ। अनि दोषी प्रमाणलाई प्रमाणमा लिन मिल्ने भनेको कुनै पनि वारदातसँग सम्बन्धित भौतिक त्यस्ता चिजवस्तुहरू फेला परेको छ र कुनै वारदातसँग सम्बन्धित चिजवस्तु हुन् भने त्यो मुद्दाको त्यो वारदातसँग सम्बन्धित मुद्दामा त्यसरी प्राप्त भएका चिजवस्तुहरूलाई पनि प्रमाणमा लिन हुन्छ, दोषी प्रमाणको रूपमा लिन हुन्छ भनिएको छ। अनि त्यसै गरी अदालतले विदेशी कानुन विज्ञान कला हस्ताक्षर अथवा ल्याप्चेका सम्बन्धमा पनि दिएका कानुनविदहरूले दिएका व्यक्तिगत राय आदि जस्ता कुराहरूलाई पनि प्रमाणमा लिन हुने भन्ने कुरा उल्लेखित छ। अब यसरी चाहिँ प्रमाण पेस गर्दाखेरिमा जुन कुरा प्रमाणित गर्न सम्बन्धित पक्षले सक्कल लिखत नै पेस गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ प्रमाण ऐन 2031 दफा 35 भनिएको छ। कुनै लिखत जुन व्यक्तिको त्यस्ता लिखतको सन्दर्भमा त्यसरी सम्बन्धित सकल लिखतै पेस गरेर प्रमाणित गर्नुपर्छ भन्ने हो। अनि प्रमाण ऐन 2031 दफा 35 अनुसार चाहिँ अब कुनै लिखत जुन व्यक्तिको विरुद्ध प्रमाण लाग्ने हो खोजिएको हो त्यस्तो लिखत चाहिँ सोही व्यक्तिको साथमा छ भन्ने लिखत साथमा हुने व्यक्तिलाई चाहिँ अदालतले चाहिँ म्याद जारी गर्न नसक्ने अवस्था छ भने अथवा चाहिँ म्याद तामेल गर्दा पनि त्यस्तो व्यक्ति सो लिखत पेस व्यक्तिले लिखत पेस गरेन भने त्यस्तो अवस्थामा चाहिँ सकल लिखत हराएको अथवा नासिएको प्रमाणित भएको अवस्था छ भने अनि प्रमाण लगाउन खोजेको लिखत सजिलैसँग उठाएर ल्याउन नसकिने किसिमको छ भने र लिखतको प्रकृतिबाट नै त्यस्तो लिखत पेस गर्न चाहने पक्षसँग नहुनुपर्ने खालको अवस्थाको लिखत छ भने फोटोकपी प्रतिलिपि अथवा कानुन बमोजिम रितपूर्वकको नकल पेस गर्न हुने अथवा मौखिक प्रमाणद्वारा पनि प्रमाणित गर्न सक्ने व्यवस्था चाहिँ प्रमाण ऐनमा रहेको छ। अब यो ऐनको दफा 37 बमोजिम कुनै कुरा प्रमाणित गर्नको लागि चाहिँ लिखत नै पेस गर्नुपर्ने अवस्थामा बाहेक अन्य अवस्थामा मौखिक प्रमाणबाट पनि प्रमाणित गर्न सकिन्छ भन्ने छ। मौखिक प्रमाण भनेको वक्तपत्रबाट साक्षीले वक्तपत्रका माध्यमबाट भनिदिएका कुराहरू, तर त्यस्तो मौखिक प्रमाण चाहिँ प्रत्यक्ष देख्ने भोगेको सुनेको अथवा इन्द्रियद्वारा थाहा पाएको हुनुपर्छ होइन। एउटाले देखेको फलानालाई देखेको भन्थ्यो, यहाँ फलानाले चाहिँ यस्तो किसिमको आपराधिक कार्य गरेको रे मैले सुनेको भनेको यस्ता खालका प्रमाणलाई चाहिँ प्रमाण मानिँदैन। अब यसरी चाहिँ प्रमाण ऐनद्वारा निर्धारित प्रमाणहरू अदालतले सङ्कलन तथा मूल्याङ्कन गर्ने कार्यविधिका सम्बन्धमा मुलुकी देवानी कार्यविधि संहिताको परिच्छेद 15 अन्तर्गत दफा 161 दफा 178 अनि मुलुकी देवानी कार्यविधि नियमावली 2075 नियम 29, 30, 31, 32, 33 अनि जिल्ला अदालत नियमावली 2075 नियम 47 उच्च अदालत नियमावली 2073 नियम 88 सर्वोच्च अदालत नियमावली 2074 नियम 69 चाहिँ उल्लेख गरिएको छ। अब मुलुकी देवानी कार्यविधि संहिताको दफा 179 देखि 199 अदालतले चाहिँ साक्षी प्रमाण बुझ्ने तथा साक्षी परीक्षण गर्ने कार्यविधि आदिको सम्बन्धमा चाहिँ उल्लेख गरिएको छ। देवानी कार्यविधि संहिता 2074 दफा 61 गरिएको व्यवस्था अनुसार चाहिँ वादीले फिरात पत्रमा उल्लेखित दावी प्रमाणित गर्न र प्रतिवादीले प्रत्युत्तर पत्रमा उल्लेखित जिकिर प्रमाणित गर्न उल्लेख गरेका लिखित प्रमाणको सकल र त्यसको प्रतिलिपि फिरात पत्र तथा प्रत्युत्तर पत्र साथ पेस गर्नुपर्छ भन्ने छ। तर नेपाल सरकार वादी अथवा प्रतिवादी भएको मुद्दामा फिरात पत्र अथवा प्रत्युत्तर पत्र साथको साथमा लिखित प्रमाण तत्काल पेस गर्न सकिने अवस्था नभएमा त्यसको कारण खुलाएर त्यस्तो सकल प्रमाण रहेको कार्यालय खुलाएर फिरात तथा प्रत्युत्तर पत्रमा उल्लेख गर्न सकिने व्यवस्था छ। भनेको यो मुद्दासँग सम्बन्धित यस्तो किसिमको प्रमाण फलानो कार्यालयमा छ अथवा फलानो व्यक्तिमा छ, त्यो त्यस्तो प्रमाण मसँग चाहिँ
रहन नसक्ने नेचरको प्रमाण हो। त्यस यसको सकल प्रमाणहरू फलानु फलानु ठाउँमा छ, फलानु कार्यालयमा छ, अथवा फलानु अधिकारीसँग छ, अथवा फलानु चाहिँ व्यक्तिसँग छ। त्यसै गर्दा सो प्रमाण झिकाई प्रमाण लगाई पाऊँ भनेर लेखेको छ र फोटोकपी उसले प्रतिलिपि पेस गरेको भन्छ भनेदेखि अदालतले चाहिँ सम्बन्धित व्यक्ति निकायहरूलाई नै, सम्बन्धित कार्यालयहरूलाई नै पत्राचार गरेर त्यस्तो प्रमाण मगाउँछ। अब यसरी चाहिँ कुनै लिखित प्रमाणको सक्कल प्रति तत्काल अदालतमा पेस गर्न नसकिने किसिमको छ भने त्यसरी पेस गर्न नसकिएको कुराको कारणसहित रितपूर्वकको प्रतिलिपि पेस गर्न सकिन्छ। होइन, के कारणले चाहिँ पेस गर्न नसकेको हो त्यो कुरा खुलाएर निवेदन दिनुपर्छ, अनि पछि चाहिँ त्यो प्राप्त भएपछि रितपूर्वक प्रतिलिपि पेस गर्न सक्दछ। अनि कुनै लिखितको सक्कल प्रति प्रमाणको रूपमा पेस गर्न कुनै व्यक्ति अथवा संस्थाको जिम्मामा रहेको कारण सक्कल अथवा त्यसको फोटोकपी पनि तत्काल उपलब्ध हुन नसक्ने किसिमको छ भने फिरादकर्ता अथवा प्रत्युत्तरकर्ताले चाहिँ फिराद तथा प्रत्युत्तर पत्रमा त्यही बेहोरा उल्लेख गरेर प्रमाणखण्डमा विवरण उल्लेख गर्न सक्दछन्। यसरी फिराद पत्र र प्रत्युत्तर पत्रमा उल्लेखित विवरण बमोजिम अदालतले त्यस्ता प्रमाण बुझ्नुपर्ने ठान्यो भने सम्बन्धित व्यक्ति संस्था अथवा निकायलाई चाहिँ अवधि तोकेर त्यस्ता लिखितको सक्कल अथवा प्रतिलिपि पेस गर्न अदालतले आदेश दिन सक्छ र यसरी अदालतले आदेश गरेको अवस्थामा चाहिँ सम्बन्धित व्यक्ति संस्था तथा निकायले चाहिँ तोकिएको अवधिभित्रमा नै त्यस्तो प्रमाण अदालतमा पेस गर्नुपर्छ। यसरी तोकिएको अवधिमा चाहिँ लिखित प्रमाण पेस गर्नुपर्ने व्यक्ति अथवा संस्था तथा निकायले अदालतले तोकेको अवधिभित्र आदेश गर्दा तोकिएको अवधिमा अदालतमा चाहिँ पेस गरेनन् भने त्यस्तो व्यक्ति संस्थाका प्रमुख अथवा पदाधिकारीलाई अदालतले 1,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने व्यवस्था पनि यो संहिताको यो दफामा उल्लेखित छ। अब त्यसपछि फिराद पत्र अथवा प्रत्युत्तर पत्र दर्ता गर्दाको समयमा कुनै लिखित प्रमाण पेस गर्न नसकिने अवस्थाको छ भने त्यो पेस गर्न नसक्नुको कारण समेत खुलाएर वादी अथवा प्रतिवादीले त्यस्तो लिखित प्रमाण चाहिँ पछि पेस गर्न समय माग गरे भने त्यसरी पहिले यति यति कारणले अदालतले आदेश गरेका समयमा यस्तो लिखित प्रमाण अदालत समक्ष प्रमाणको रूपमा पेस गर्न सकिएन। अब अहिले चाहिँ यो सक्ने अवस्था सिर्जना भएको छ, पेस गर्न सक्ने अवस्था सिर्जना भएको छ, त्यसले गर्दा यो मुद्दाका यी चाहिँ लिखित प्रमाणहरू पेस गर्ने अनुमति पाऊँ भनेर चाहिँ अदालत समक्ष यसरी अनुमति माग गर्दाखेरिमा अदालतलाई पनि उनीहरूले पहिले पेस गर्न नसक्नु भनेको अदालतले आदेश गरेका बखत पेस गर्न नसक्नुको कारण जुन देखाउँछन् त्यो कारण मुनासिब लाग्यो भने अदालतले 15 दिनसम्म त्यस्तो लिखित प्रमाण पेस गर्न सक्ने गरी समय दिन सक्दछ। र त्यसरी समय पाएपछि सोही समयभित्र चाहिँ सम्बन्धित वादी अथवा प्रतिवादीले पनि आफूले पाएको समयभित्र त्यस्ता प्रमाणहरू अदालतमा पेस गरिसक्नुपर्ने भन्ने व्यवस्था चाहिँ ऐनको दफा 163 रहेको छ। र त्यसरी दिएको समयमा सम्बन्धित वादी अथवा प्रतिवादीले त्यस्तो लिखित प्रमाण अदालतमा पेस गरेनन् भने पछि त्यस्तो लिखितलाई अदालतले प्रमाणको रूपमा ग्रहण नगर्ने कुरा पनि यो दफा 163 उल्लेखित छ। अब अदालतले पेस गर्नु भनेको समयमा चाहिँ पेस गर्दैन अनि पछि उनीहरूका खुसीले प्रमाणको रूपमा बुझिपाऊँ भन्छन् भने त्यस्ता प्रमाणहरूलाई अदालतले नबुझ्न सक्छ। अब यो फिराद पत्र अथवा प्रत्युत्तर पत्र दर्ता गर्दाका समयमा सम्बन्धित पक्षको जानकारीमा नआएको अथवा जानकारीमा नरहेका कुनै नयाँ र महत्त्वपूर्ण लिखितका सम्बन्धमा पछि फिराद अथवा प्रत्युत्तर पत्र दर्ता भइसकेपछि पछि चाहिँ जानकारीमा आयो भने अथवा त्यस्तो थाहा लाग्यो, त्यस्तो पत्ता लाग्यो भने त्यसरी थाहा पत्ता लागेपछि त्यस्तो लिखित प्रमाणको रूपमा पेस गरी पाउन मुद्दाको सम्बन्धित पक्षले अदालत समक्ष अनुमति माग्यो भने अदालतलाई पनि त्यस्तो कुरा मुनासिब लाग्यो भने अदालतले चाहिँ सम्बन्धित पक्षलाई त्यस्तो लिखित पेस गर्नको लागि अनुमति दिन सक्दछ। र त्यसरी पछि जानकारीमा आएको प्रमाण चाहिँ मुद्दाको सम्बन्धित पक्षसँग नरहेर अन्य कुनै व्यक्ति संस्था वा निकायको नियन्त्रणमा रहेकोले उसले आफैले पेस गर्न सम्भव नभएको भनेर कारण देखाएर अदालत समक्ष निवेदन दिन्छन् भने अदालतले त्यस्तो प्रमाण झिकाउन प्रमाण मुलुकी देवानी कार्यविधि संहिताको दफा 162 उपदफा 2 बमोजिम त्यस्तो लिखित पेस गर्नको लागि आदेश दिन सक्दछ।
जुन कुरा यो मुलुकी देवानी कार्यविधि संहिताको दफा 164 यस सम्बन्धी व्यवस्था रहेको छ। अब अदालतमा चाहिँ लिखित प्रमाण कागजको सकल प्रति र त्यसको प्रतिलिपि प्राप्त भएपछि अनि ती लिखित प्रमाणहरूलाई सम्बन्धित अधिकृतले भिड आएर रुजु गरेर प्रमाणित गरेर त्यस्ता लिखितको प्रतिलिपि पेश गर्ने व्यक्तिको सही छाप समेत गराएर त्यस्ता प्रमाणित गरिएको प्रतिलिपि चाहिँ सो मुद्दाको मिसिल संलग्न गरेर सकल प्रति सम्बन्धित पक्षलाई फिर्ता गरिदिनुपर्छ र कुनै समयमा त्यस्ता लिखितको सकल प्रति आवश्यक परेमा अदालतले जुनसुकै समयमा पनि सम्बन्धित व्यक्तिलाई पेश गर्न आदेश दिन सक्दछ। यस्तो आदेश भए पाएपछि सम्बन्धित व्यक्तिले पनि सकल लिखित अदालतमा पेश गर्नुपर्छ र आदेश भएको समयमा चाहिँ सकल लिखित पेश गरेन भने सो मुद्दामा त्यस्तो लिखितलाई प्रमाणको रूपमा अदालतले ग्रहण गर्दैन भन्ने सन्दर्भमा चाहिँ दफा 65 चाहिँ उल्लेखित छ। अदालतले प्रमाण बुझ्दाखेरिमा प्रत्युत्तर पत्र पेश भएपछि अथवा प्रत्युत्तर पत्र पेश गर्ने थाम्न पाउने म्याद पनि समाप्त भएपछि मात्र प्रमाण बुझ्ने प्रक्रिया थाल्नुपर्छ। या त सुरुमै चाहिँ थाल अब सुरुमै चाहिँ त्यसको कारवाही अगाडि बढाउ अथवा चाहिँ त्यो सकिएपछि प्रमाणहरू पेश गर्नुपर्ने प्रत्युत्तर पर्ने म्याद गुज्रिसकेपछि अनि मात्रै यो प्रमाण बुझ्ने सम्बन्धी प्रक्रिया थाल्नुपर्छ। कि प्रतिवादीले प्रत्युत्तर फिराइसकेपछि कि प्रतिवादीले प्रत्युत्तर फिराउने म्याद प्लस थाम्न पाउने म्यादसहित गुजारिसकेपछि अनि चाहिँ मुद्दाको एकतर्फी सुनवाई गर्ने गरी एकतर्फी प्रमाण बुझ्ने गरी भए पनि अनि मुद्दाको कारवाही अगाडि थाल्नुपर्छ। अब मुद्दाको पक्षले चाहिँ फिरात पत्र अथवा प्रत्युत्तर पत्रमा चाहिँ उल्लेखित कुनै कागज लिखित प्रमाण कुनै सरकारी कार्यालयमा रहेको भए तापनि त्यस्तो लिखित प्रमाण अदालतले बुझ्नुपर्ने देखेमा प्रत्युत्तर पत्र पेस भएका मितिले अथवा प्रत्युत्तर पत्र पेस नभएमा प्रत्युत्तर पत्र पेस गर्न थाम्न पाउने म्याद समेत व्यतीत भएको मितिले सामान्यतया 7 दिनभित्रमा त्यस्तो प्रमाण बुझ्ने आदेश दिनुपर्ने व्यवस्था चाहिँ दफा 167 रहेको छ। अब त्यसपछि मुद्दामा ठहर गर्नुपर्ने कुराको प्रमाण बुझ्नुपर्ने भन्ने छ। अब यस सन्दर्भमा हामी भोलि छलफल गरौँला। अब एकचोटि धेरै छलफल गरौँ भने पनि गाह्रो हुन्छ होइन कि गरौँ अगाडि अझै अगाडि लैजाउँ कि यतिमै रोकौँ आज भोलि गरौँ सर भोलि ल यतिसम्म यति यति यतिमा नबुझेको केही कुरा छ यतिमा नबुझेको केही कुरा छ कि छैन छैन सर